नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा. आजको यस भिडियोमा मैले तपाईँहरूलाई अब मङ्सिरमा हुने नेपाल नर्सिङ परिषद नेपाल नर्सिङ काउन्सिलले लिने लाइसेन्सको इक्जामको नोटिस चाहिँ फाइनल्ली पब्लिस भइसकेको छ र यही मङ्सिरको 24 गते शनिबारको दिन हुन्छ भनेर यहाँ चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ. यो nnc.org.np नेपाल नर्सिङ काउन्सिलको अफिसियल वेबसाइट रहेको छ. यो वेबसाइटमा एउटा नोटिस पब्लिस गरेको छ र तपाईँले चाहिँ अनलाइनबाट यो इक्जामको लागि फर्म भर्न सक्नुहुन्छ. ज जसले पनि पिसिएल नर्सिङ स्टाफ नर्स गर्नुभएको छ, पास हुनुभएको छ, ट्रान्सक्रिप्टहरू झिकिसक्नु भएको छ, अथवा चाहिँ बिएससी बिएन नर्सिङ गर्नुभएको छ, मिडवाइफ नर्सिङ गर्नुभएको छ भने चाहिँ है. सो अब तपाईँले अनलाइन फर्मबाट अनलाइन माध्यमबाट तपाईँले फर्म भर्नुपर्ने हुन्छ र पेमेन्ट पनि तपाईँले चाहिँ अनलाइनबाट नै बुझाउनुपर्ने हुन्छ. त्यसको लागि चाहिँ प्रक्रियाहरू के रहेका छन् र चाहिँ तपाईँलाई चाहिँ मैले एउटा वेबसाइट पनि रिकमेन्ड गर्छु. फर्स्टमा तपाईँले नर्सिङको लाइसेन्सको इक्जाम अथवा लोकसेवाको तयारी गरिराख्नु भएको छ भने एउटा वेबसाइट रहेको छ gyanmark.com है. तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ मोडल क्वेसनहरू ओल्ड क्वेसनहरू हजारौँ सङ्ख्यामा छन् जुन चाहिँ यसअघि नेपाल नर्सिङ काउन्सिलको इक्जाममा आइसकेका र अब आउन सक्ने सम्भावना भएका. त्यहाँ गएर तपाईँले प्र्याक्टिस गर्नुहोला भनेर मैले हाइली रिकमेन्ड गर्न चाहन्छु. त्यो चाहिँ एमबिबिएस पढ्नु भएको नर्सिङ पढ्नु भएको सर म्याडमहरूले चाहिँ क्वेसनहरू प्रोभाइड गरेर हामीले चाहिँ त्यो वेबसाइटमा अपलोड गरेर राखेका छौँ है त. सो अब चाहिँ यो वेबसाइटमा तपाईँ चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा नर्सिङ लाइसेन्सको लागि चाहिँ अनलाइन आवेदन दिनको लागि तपाईँ चाहिँ नर्सिङ काउन्सिलको अफिसियल वेबसाइट nnc.org.npमा आउनुपर्ने हुन्छ. यहाँ आइसकेपछि अब तपाईँले चाहिँ यहाँ नोटिस पनि हेर्न सक्नुहुन्छ. एउटा तपाईँको अगाडि नोटिस खुल्छ, तपाईँलाई कति पैसा लाग्छ, केबाट तिर्ने भनेर चाहिँ यहाँ चाहिँ इसेवा मार्फत तिर्न सक्नुहुन्छ भनेको छ. र तपाईँले चाहिँ 3100 रुपियाँ चाहिँ लाग्छ आवेदन फर्म र विलम्ब शुल्क भनेर चाहिँ 6100 रुपियाँ लाग्छ भन्ने भनेको छ. यो चाहिँ तपाईँले हेर्नुहोला. अनि त्यसै गरी तपाईँलाई 150 क्वेसन आउँछ, सबै क्वेसन तपाईँको टिक लगाउने हुन्छ है. ती क्वेसनहरू gyanmark.com वेबसाइटमा राखिएका छन्, त्यहाँ गएर तपाईँले प्र्याक्टिस गर्नुहोला. 2 घन्टा 30 मिनटको हुन्छ र तपाईँले 50% चाहिँ तपाईँले मार्क्स ल्याउन सक्नुहुन्न भने तपाईँ चाहिँ फेल हुनुहुन्छ भनेर भनेको छ. अब यो वेबसाइटको लास्टमा तपाईँ आउनुभयो भने यहाँ के छ त भन्दाखेरि लास्टमा आउनुपर्छ है. यहाँ चाहिँ क्लिक हियर फर 31th लाइसेन्स इक्जामिनेसन सबमिसन फर नर्स भनेको छ. यहाँ चाहिँ तपाईँले सिम्पली क्लिक गर्नु होला है लास्टमा आएर. त्यसपछि यहाँ चाहिँ अब तपाईँलाई फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू र अनिवार्य अपलोड गर्ने कागजातहरू भन्ने एउटा भिडियो पनि राखिदिएको छ. यो भिडियो पनि हेर्न सक्नुहुन्छ. अथवा चाहिँ तपाईँले यहाँ चाहिँ अब फर्म भर्ने स्टेपहरू पनि सिकाइदिएको छ. फर्स्टमा चाहिँ तपाईँले फर्म भर्नुभन्दा पहिले एकाउन्ट क्रिएट गर्नुपर्छ. एकाउन्ट क्रिएट गर्नका लागि दाहिनेपट्टिको फारम भरि रजिस्टर बटनमा क्लिक गर्नुहोस् भनेको छ. अब यहाँ चाहिँ तपाईँले चाहिँ सिम्पली चाहिँ अहिले चाहिँ मैले यहाँ फर्म भरिसकेको छु होइन. नत्र तपाईँको चाहिँ सिम्पली के गर्छ भन्दा यहाँ तलपट्टि चाहिँ तपाईँको एउटा फर्म नै खुल्छ के, एउटा फर्म नै खुल्छ र तपाईँको मेल आइडीमा चाहिँ के गर्छ भन्दा उसले चाहिँ एउटा भेरिफिकेसन लिङ्क पठाइदिन्छ र तपाईँको मेलमा गएर तपाईँले भेरिफाई गरिसकेपछि तपाईँको अगाडि चाहिँ एउटा चाहिँ फर्म खुल्छ र तपाईँले डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ. तपाईँलाई चाहिँ मैले अरू कुरा भन्दा पनि यो भिडियो हेर्नको लागि रिकमेन्ड गर्छु. यो भिडियोबाट तपाईँले सिक्नु होला है. यो भिडियोमा सबै कुरा नमस्ते भिडियो ल हेर्नुहोस् त. यहाँ चाहिँ फोटोहरू कसरी अपलोड गर्ने, फोटो कसरी बनाउने, कसरी तपाईँले फर्म भर्ने भनेर सबै सिकाएको छ है त. यो चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँलाई के समस्या भयो भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् यही भिडियोको, मैले तपाईँलाई चाहिँ सोल्युसन पनि बताइदिन्छु है. सो क्वेसनहरू तपाईँलाई चाहिन्छ भने पनि भिडियो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् अथवा चाहिँ यो वेबसाइट हेर्नुहोस् त gyanmark.com. यो वेबसाइटमा तपाईँले चाहिँ गएर भिजिट गर्नुहोला भनेर चाहिँ मैले हाइली रिकमेन्ड गर्छु है. सो यहाँ चाहिँ तपाईँको चाहिँ नर्सिङको सबै ओल्ड क्वेसनहरू एमसिक्यू क्वेसनहरू छ कि. सो मेडिकल लोकसेवाको एएनएम सिएमएको सो सबै छ है. यो लाइसेन्सको इक्जामको यहाँ चाहिँ तपाईँको उसहरू च्याप्टर वाइज छ है. सो थ्याङ्क यू.